नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। एसपीपी का सबै कागजात एक साताभित्र उपलब्ध गराउन सरकारलाई संसदीय समितिको निर्देशन। बाहिरिएको कागजात सरकारी नभएको सेनाको दाबी। सुशील कोइराला प्रधानमन्त्री हुँदा एसपीपीमा सहभागी हुने निर्णय भएको ओलीको दाबी। सेनाले लेखेको पत्रबारे जानकारी नै नगराइएको आरोप। एमएससीलाई सेनापतिले पत्र लेखे। एसपीपी सम्झौतालाई लिएर सांसदहरू सशंकित। सहभागी नहुने पत्र तत्काल पठाउन सरकारलाई दबाब। जनताको कामलाई प्राथमिकता दिन स्थानीय तहका जनप्रतिनिधिलाई देउवाको निर्देशन। आम निर्वाचनमा केन्द्रित हुन कार्यकर्तालाई आग्रह। कोरोनाका कारण थला परेको नेपालको पर्यटन क्षेत्र तङ्ग्रिँदै। पछिल्लो 5 महिनामा 1,92,000 भन्दा बढी पर्यटक भित्रिए। अब खबरको सिलसिला प्रारम्भ गरौं एसपीपी बहस सम्बन्धी प्रसङ्गबाट। अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्बन्धी विषयलाई लिएर संसद र संसदीय समितिमा बहस तातेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा भएको छलफलमा मन्त्री प्रधान सेनापतिदेखि सांसदहरूले आफ्नै तर्क राखे। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले एसपीपी सम्बन्धी विषय टुङ्गिसकेकाले अब अगाडि नबढ्ने बताए। प्रधानमन्त्री नेपाली सेनाले समेत अगाडि बढ्दैन भनिसकेकाले अब यसलाई थप कोट्याउन आवश्यक नभएको उनको भनाइ छ। अगाडि नबढाउने भइसकेपछि यो जुन च्याप्टर एन्ड भइसकेको छ। मलाई यसलाई फेरि उथल थापन पारेर फेरि के हो भन्न थाल्यो भनेदेखि अब यो केन्द्रदेखि कहाँ गएर कसरी यो अन्त भएको भन्ने। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले अमेरिकालाई सैन्य गठबन्धनका लागि नभई मानवीय सहायताको लागि चिठी लेखेको प्रष्टीकरण दिए। उनले 2072 को भूकम्पको बेला 27 देशलाई मानवीय सहायताका लागि चिठी लेखेको दाबी गरे। मित्र राष्ट्रहरूका सैनिक, गैर सैनिक र अन्य सहयोगहरूलाई बढावा गर्नलाई हाम्रै दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्नको लागि लक्षित गरेर लेखिएको यो चिठी साँचो हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एसपीपीमा व्हिस्की खुवाएर सम्झौता गराउने व्यङ्ग्य गर्दै प्रधानमन्त्री देउबालाई सचेत गराए। कहिले दबाब दिएर, कहिले भकाएर, अनि थाहै नदिकन निद्राको बेलामा व्हिस्की खुवाएर ख्याल गर्नु होला। यो सबै भएको हुनाले व्हिस्की नसाको बेलामा कागजमा सही गरिएला। नेकपा एमालेका सांसद प्रदीप गेवालीले नेपालको भूमि कसैको पनि हितमा प्रयोग हुन दिने र सैन्य गठबन्धनमा सहभागी हुने नेपालको परराष्ट्र नीति नभएको बताए। मलाई लाग्छ कि नेपाली सेनाले चाहिँ सिभिलियन अथोरिटीको आदेशलाई नै मानेर गर्ने गरेको छ। उसले इन्डिपेन्डेन्टली गरेको छैन। यसबारेमा सेनाको यो कमिटमेन्ट जुन छ डेमोक्रेटिक एउटा गभर्नेन्सलाई स्वीकार गर्दै अगाडि बढ्ने कुरा र नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर चल्ने कुरा एकदम ठिक छ। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेपाली कांग्रेसको पालामा एसपीपीमा सहभागिताका लागि स्वीकृति दिएको आरोप लगाए। त्यो पत्रकार सकारात्मक हुनाले जब एसपीपीको बारेमा कसरी जाने भनेर नेपाली सेनाको तर्फबाट, जनियाको तर्फबाट रक्षा मन्त्रालयलाई सोधियो। रक्षा मन्त्रालयले त्यसको बारेमा पोजिटिभ हो भन्ने हिसाबले रक्षा मन्त्रालयले रिस्पोन्स गरेको छ। नेकपा एमालेका सांसद भीम रावलले प्रधानमन्त्री, मन्त्री र प्रधान सेनापतिले राष्ट्रहित विपरीत काम गरेको देखिए जनताको कठघरामा उभ्याउनु पर्ने बताए। सम्पूर्ण नेपाली नेपालको भविष्य, नेपालको हितसँग सम्बन्धित छ। त्यसकारण यो विषयलाई मन्त्रीजीले जसरी हल्का रूपमा यसलाई नकोट्याउ, नभनौँ, छलफल नगरौँ भन्नुभयो, त्यसप्रति सहमत हुन सकिँदैन। परराष्ट्र मन्त्रीजीले त्यस्तो भन्न मिल्दैन। एसपीपी कसको पालामा आएको हो भन्ने विषयमा छानबिन समिति बनाउनु पर्ने रावलको भनाइ थियो।
यसैबीच अन्तर्राष्ट्रिय सम्बन्ध समितिले एसपीपीका सम्बन्धमा भएका पत्रचार वा सहमतिको कागजात 7 दिनभित्र उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। बैठकले एसपीपीका सम्बन्धमा रक्षा र परराष्ट्र मन्त्रालय तथा नेपाली सेनाका तर्फबाट अमेरिकासँग गरेका पत्रचार वा सहमति 7 दिनभित्र समितिमा उपलब्ध गराउन पत्रचार गर्ने निर्णय गरेको हो। बैठकले एसपीपीका विषयमा तत्कालीन परराष्ट्र सचिवको नेतृत्वमा रक्षा र गृह सचिव प्रधान सेनापति सम्मिलित कार्यदलको निष्कर्षलाई समिति समक्ष प्रस्तुत गर्न निर्देशन पनि दिएको छ। अमेरिकाको जुन रिपोर्ट हुँदाखेरि चाहिँ भएको छ, यो विषयमा पनि हामीले यसलाई हेरौँ, छलफल गरौँ र यी स्टेटमेन्टहरू अथवा यी पत्रचारहरू डकुमेन्टहरू के कति छन् यी चाहिँ हाम्रो समितिले तत्काल समितिलाई चाहिँ उपलब्ध गराउनका लागि पनि म अनुरोध गर्दछु। समितिले प्रधानमन्त्रीको अमेरिका भ्रमणका क्रममा कुनै पनि विवादास्पद सहमति वा सम्झौता नगर्न निर्देशन पनि दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले एसपीपीमा सहभागी हुने निर्णय सुशील कोइराला रक्षासहित प्रधानमन्त्री हुँदा भएको र पुष्पकमल दाहाल प्रधानमन्त्री बन्दा प्रक्रिया अघि बढेको बताएका छन्। एमालेले आयोजना गरेको स्थानीय तहका जनप्रतिनिधिको प्रशिक्षण कार्यक्रममा ओलीले आफ्नो पालामा सेनाले पत्र पठाएको भ्रम फैलाइएको भन्दै असन्तुष्टि समेत जनाए। 2072 साल असोज 6 गते सुशील कोइरालाले प्रधानमन्त्री तथा रक्षा मन्त्रीको हैसियतले निर्णय गरेको उनको दाबी छ। असोज 3 गते संविधान जारी भयो। 6 गते प्रधानमन्त्री र रक्षा मन्त्री एकैजना हुनुहुन्थ्यो, सुशील कोइरालाजी। उहाँले रक्षा मन्त्रीको हैसियतले निर्णय गर्नुभएछ। अध्यक्ष ओलीले आफू पहिलो पटक प्रधानमन्त्री हुँदा तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले पत्र लेखेको बारे आफूलाई जानकारी नै नगराएको आरोप समेत लगाए। प्रधान सेनापतिले पत्र त्यसरी लेख्दैन। एमएससीलाई सेनापतिले पत्र लेख्दैन। रक्षा मन्त्रालयको काम हो त्यो, परराष्ट्र मन्त्रालयको काम होला त्यो। तर प्रधान सेनापति आफैले लेखेको रहेछ, जो कसैलाई पनि थाहा भएन। जबकि त्योभन्दा 15 दिन अगाडि म प्रधानमन्त्री भइसकेको छु। अध्यक्ष ओलीले 2074 मा आफ्नो सरकार आएपछि इन्डो पेसिफिक रणनीतिमा नेपाल र श्रीलङ्का पनि संलग्न भएको उल्लेख गरेपछि परराष्ट्र सचिवको नेतृत्वमा कार्यदल बनाएको र त्यसको सिफारिसका आधारमा एसपीपीमा सहभागी नहुने निर्णय गरेको दाबी समेत गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अमेरिकाले अघि सारेको एसपीपी प्रस्ताव खारेज हुने दाबी गरेका छन्। चितवनको भरतपुर विमानस्थलमा आज बिहान सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष दाहालले यस्तो बताएका हुन्। एसपीपी र एमसीसी दुवै एमाले अध्यक्ष ओली गुटको करामत भएको टिप्पणी गर्दै अध्यक्ष दाहालले एसपीपी कुनै हालतमा पास नहुने जिकिर गरे। एसपीपी र एमसीसी केपी ओली गुटकै करामत हो, यो अब क्लियर भइसक्यो। एमसीसी हामीले 12 बुँदे घोषणापत्र सहित मात्रै पास गर्यौँ, तर एसपीपीमा चाहिँ कुनै 12 बुँदे हुनेवाला छैन, यो खारेज हुन्छ, खारेज गरिन्छ। अध्यक्ष दाहालले एमसीसीमा 12 बुँदे व्याख्या गरी पास गरिएको तर एसपीपीमा त्यसो नहुने दाबी गरे। वाम गठबन्धनबारे सञ्चारकर्मीले सोधेको प्रश्नमा उनले अहिले जे गठबन्धन छ सोही अनुरूप अगाडि बढ्ने बताए। अध्यक्ष दाहाल शुक्रबार भरतपुर महानगरले आयोजना गरेको विकास सम्बन्धी कार्यशालामा सहभागी हुन चितवन पुगेका हुन्। राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले केपी ओली नेतृत्वको सरकारले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अगाडि बढाएको दाबी गरेका छन्। शुक्रबार बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा सदस्य गौतमले एसपीपी सम्झौताको सुरुवात जसले गरेको भए पनि यसलाई अगाडि बढाउने काम भने एमालेका अध्यक्ष केपी ओली नेतृत्वको तत्कालीन सरकारले गरेको दाबी गरेका हुन्। यसको सुरुवात जसले गरेको भए पनि यसलाई अगाडि बढाउने काममा नेकपा एमालेका अध्यक्ष त्यसबेला प्रधानमन्त्री भएको अध्यक्षज्यू त्यसमा संलग्न हुनुहुन्छ। सदस्य गौतमले अमेरिकाले प्रस्ताव गरेको एसपीपी सम्झौताका बारेमा प्रश्न पार्न सरकारसँग माग समेत गरे। बैठकमा अन्य सांसदहरूले पनि एसपीपीका विषय बारेमा अहिलेसम्मका सरकारले कुनै जानकारी नगरेको भन्दै आपत्ति जनाएका थिए।
राष्ट्रिय सभाका सांसद एवं कांग्रेस नेता प्रकाश पन्थले अमेरिकासँग स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी प्रस्ताव गर्ने काममा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई मुस्ने काम गरिएको भन्दै खेद व्यक्त गरेका छन्। शुक्रबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद पन्थले कोइराला प्रधानमन्त्री भएको बेला हुँदै नभएको सो प्रस्तावमा नेकपा एमालेले मुस्ने काम गरेको भन्दै खेद व्यक्त गरेका हुन्। उनले प्रस्ताव केपी ओली नेतृत्वको सरकारले अघि बढाएको जिकिर गर्दै एमालेले जनतालाई भ्रमित पार्ने कोसिस गरिरहेको दाबी समेत गरे। हाम्रा साधकी नेता निष्ठावान नेता सुशील कोइरालालाई पनि हिजो त्यहाँ मुस्ने र नाम लिने कामहरू भयो, जसको पालामा त्यो भएकै थिएन। त्यो एसपीपी भन्ने सम्झौता, त्यसको पत्रचार, ती सबै कुराहरू सुशील कोइराला प्रधानमन्त्री हुँदा बखत भएकै थिएन, तर उहाँको नाम लिएर जनतालाई भ्रमित पार्ने कोसिसहरू भयो। म त्यसप्रति खेद प्रकट गर्न चाहन्छु। नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला अर्यालले अन्तर्राष्ट्रिय स्तरका सन्धि सम्झौताहरू गर्दा राजनीतिक दलहरूबीच साझा धारणा बनाउनु पर्ने बताइन्। उनले सत्तामा रहँदा एउटा र प्रतिपक्षमा रहँदा अर्को शैली अपनाए नेपालको राष्ट्रियतालाई बलियो बनाउन नसकिने पनि बताइन्। कुनै पनि कुरो चाहिने हामीले अन्तर्राष्ट्रिय हिसाबले छलफल गर्ने, कुनै सम्झौता सन्धि गर्न जाने बेला भन्दा अगाडि नै कम्तीमा राष्ट्रिय स्तरका राजनीतिक दलका सम्पूर्ण नेता राखेर बसेर छलफल गरेर जानु पर्यो। एउटा हाम्रो आफ्नै राष्ट्रिय धारणा बन्नु पर्यो। यो राष्ट्रिय धारणा नबन्ने, आफू सत्तामा हुँदा त्यही गल्ती दोहोऱ्याउने प्रमाणहरू छ, प्रुफ छ, जो अहिले चाहिँ नि यसरी अहिलेको वर्तमान सरकारलाई आरोपहरू आइरहेको छ, उहाँहरूको विरुद्ध पनि थुप्रै प्रुफहरू छ। बैठकमा एमालेकी सांसद दिलकुमारी थापा रावलले राष्ट्र, राष्ट्रियता, परराष्ट्र मामिला र जनसरोकारका विषयमा सांसदहरूले उठाएका सवालहरूको जवाफ दिने गरी प्रधानमन्त्री र मन्त्रीलाई रुलिङ गर्न राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हासँग माग गरिन्। प्रतिनिधि गरेर पठाएका हामी प्रतिनिधिले उठाएका सवालहरू, चासोहरू, जिज्ञासाहरू माथि संसदमा सम्माननीय प्रधानमन्त्रीज्यू, सम्बन्धित मन्त्रीज्यूहरू उपस्थित भएर हाम्रा चासो जिज्ञासामाथि जवाफ दिनका लागि, त्यो व्यवस्था मिलाउनका लागि म अध्यक्षज्यू मार्फत यो रुलिङ होस्, म सर्वप्रथम यो माग गर्न चाहन्छु। सांसद रावलले मनसुन सुरु हुनु अघि नै विपद व्यवस्थापनका लागि गर्नुपर्ने तयारी समेत सरकारले नगरेको गुनासो समेत गरिन्। सांसदहरूले अमेरिकी स्टेट पार्टनरशिप कार्यक्रम लगायत विभिन्न जनसरोकारका विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा उनीहरूले राखेको धारणा आजको हामीलाई भन्नु छमा। रक्षा मन्त्रालयको तपाईको मातहतमा छ, त्यति बेला अथोरिटी लेख्ने पत्र, सुशील कोइरालाले लेखेको पत्र यहाँ ल्याउन म चुनौती दिन चाहन्छु। केपी ओलीको पत्र छ भने कि तपाईँले छोड्नु पर्यो कि मैले छोड्न तयार छु। एसपीपी का बारेमा स्टेट पार्टनरशिप प्रोग्राम नामाकरण गरियो राज्यबाट, तर अहिले मैले के एउटा प्रस्ताव गर्छु भने यसको नाम सूर्य प्रसादको प्रोपोगन्डा भनेर नामाकरण गरियो। प्रधान सेनापति राजेन्द्र छेत्रीले स्टेट पार्टनरशिप प्रोग्राम बारे 2072 कार्तिक 10 गते पञ्चायत गर्नु र सोही पालाको रक्षा मन्त्रीले सार्वभौम प्रतिनिधि सभा र गठबन्धनको नेतालाई ठाडो चुनौती दिने कुन नैतिकताले दिन्छ कि थाहा नभएको विषय बोल्नु नै भएन। सरकारले बनाएको लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नका लागि सदनमा पटक पटक हामी आवाज उठाइराखेका छौँ। सामान्य सभामुख महोदयले पटक पटक रुलिङ गर्दा पनि सरकारले सार्वजनिक नगर्नु मधेसी र थारूमाथिको ठुलो विभेद हो। मन्त्री जस्तो गरिमामय पदमा रहेर कहिले सर्वसाधारण र कहिले आफ्ना मातहतको कर्मचारीप्रति बोलिएका शब्द र गरिएको व्यवहारले हाम्रो सभ्यतालाई नै बेइज्जत गरेको छ। देशमा गरिब, महिला, बालबालिका, दलितको लागि न्याय हराकै हो त। अब नेपाली चेलीबेटी न्याय खोज्न कहाँ जाने सभामुख महोदय, बाटो देखाइदिनुहोस्। किसानको घरबारी छैन, जग्गा छैन, रोप्न पाएका छैनन्, त यहाँ सरकार किसानलाई पेन्सनका कुरा गरिरहेछ। यो पेन्सनका कुरा नगर्दा हुन्थ्यो। यो पेन्सन, किसानलाई पेन्सन, यो प्रतिपक्षलाई टेन्सन भइरहेछ। आफ्नै जमिनमा र आफ्नै तागतमा उभिएको दलले उठाएको यति संवेदनशील विषयलाई व्यवस्था गरी संसदको काम कारबाही अगाडि बढाउन खोजिन्छ भने संसदीय इतिहासमा यो गम्भीर भूल हुनेछ। दुर्गम जिल्ला, पहाड, हिमाली दुर्गम जिल्लाका समस्यालाई कराइरहँदा कुनै पनि एउटा शून्य समयमा बोलिएको कुरालाई कारण भएको देखिँदैन। समानुपातिक मान्यहरूलाई चाहिँ यहाँ कुनै चाहिँ खालि
बजेट पास गर्दाखेरि चाहिँ के अरे कोरम पुराण मात्रै यसो काम भयो, त्यसैले म यो काम छैन, यो चाहिँ तपाईँको चाहिँ अब यो संशोधन हुनुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले एसपीपी सहभागी नहुने भनेर प्रधानमन्त्रीले अमेरिकालाई पत्र लेख्नुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित विश्वको सर्वोच्च शिखर सगरमाथामा राप्रपा नेपालको चुनाव चिन्ह सहितको झण्डा फहराउने पर्वतारोहीहरूलाई चन्द्र स्मृति विशिष्ट प्रतिभा सम्मान हस्तान्तरण कार्यक्रममा थापाले एसपीपीको विवादको निराकरणका लागि अमेरिकालाई पत्र लेखेर यसबाट अलग हुनुपर्ने समेत बताए। सरकारको तर्फबाट आधिकारिक रूपमा अमेरिकी सरकारलाई पत्र लेखेर हामीलाई यो एसपीपी आवश्यक छैन, एसपीपीबाट अलग हुन चाहन्छौँ भन्ने पत्र तत्काल लेख्नको निमित्त म आग्रह गर्न चाहन्छु। थापाले नेपाल अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल केन्द्र बन्दै गएको बताए। प्रधानमन्त्री शेरबहादुर देउवाले जनताको कामलाई प्राथमिकता दिन स्थानीय तहका जनप्रतिनिधिहरूलाई निर्देशन दिएका छन्। शुक्रबार दिउँसो कञ्चनपुरको महेन्द्रनगरमा नेपाली कांग्रेसले आयोजना गरेको स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूलाई बधाई तथा शुभकामना ज्ञापन कार्यक्रमलाई सम्बोधन गर्दै कांग्रेस सभापति तथा प्रधानमन्त्री देउवाले जनभावना अनुसार काम गर्न निर्देशन दिएका हुन्। उनले आगामी निर्वाचनहरूमा समेत नेपाली कांग्रेसलाई थप बलियो बनाउने गरी खटिन नेता कार्यकर्तालाई समेत निर्देशन दिए। कार्यक्रमलाई सम्बोधन गर्दै कांग्रेस केन्द्रीय सदस्यद्वय एनपी साउद र रमेश लेखकले स्थानीय तहको निर्वाचनमा देशभर नेपाली कांग्रेसले राम्रो नतिजा हासिल गरेको र यो उपलब्धिलाई बढाउँदै लैजानुपर्ने धारणा राखेका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। थला परेको पर्यटन बिस्तारै तङ्ग्रिँदैछ। विगतका वर्षको तुलनामा सन् 2022 को पहिलो 5 महिनामा पर्यटक आवागमन उल्लेख्य बढेको छ। यस अवधिमा करिब 2 लाखको हाराहारीमा विदेशी पर्यटक भित्रिएका छन्। कोरोना महामारीले थला परेको पर्यटन उद्योग बिस्तारै तङ्ग्रिन थालेको छ। संक्रमण दरमा कमी आएसँगै पर्यटक आगमन बढ्न थालेको हो। सन् 2022 को 5 महिना यता मात्रै करिब 2 लाख विदेशी पर्यटकले नेपाल भ्रमण गरेका छन्। गत वर्ष अर्थात् सन् 2021 मा 1,50,962 जना मात्रै विदेशी पर्यटक नेपाल भित्रिएका थिए। अघिल्लो वर्षको तुलनामा यस वर्ष विदेशी पर्यटकको आगमनमा उल्लेख्य वृद्धि भएको छ। 20 र 21 चाहिँ हामीले 0 इयर मान्यौँ, किनभने 20 मा पनि कोभिड थियो, 21 मा पनि अलि बढी कोभिड भएनाले अहिले यतिखेरसम्म आइपुग्दाखेरिमा यो पहिलो 5 महिनामा चाहिँ नि हामीले 2021 को अराइभललाई नागिसकेको थियौँ। 2021 मा 1,50,000 चान्चुनको पर्यटक आएका थिए भनेदेखिमा अहिले हामी 1,92,000 पर्यटक चाहिँ नि यो मे महिनासम्म आइसकेको छ। पर्यटक आवागमनमा वृद्धि भएसँगै व्यवसायीहरूमा उत्साह छाएको छ। कोरोनाका कारण करिब 2 वर्ष पर्यटन क्षेत्रमा शून्यता छाएको थियो, जसकारण पर्यटन क्षेत्रको लगानी जोखिममा मात्र परेन, लाखौंको रोजगारी खोसिएको थियो। तर सन् 2022 मा पर्यटन क्षेत्रमा क्रमशः उज्यालोको घाम लाग्न थालेको छ। 2.5-3 वर्ष चाहिँ कोभिडको कारणले ठप्प भएको पर्यटनको चलपल जुन ढङ्गले भएको छ, यो चाहिँ सकारात्मक नै हो। यसले चाहिँ आउने दिनमा चाहिँ छिट्टै चाहिँ अघिल्लो वर्षहरूको जुन पहिलाको सहज अवस्था थियो त्यो बेलाको अवस्थामा फर्किन्छ। कोरोना महामारीका कारण पर्यटन क्षेत्र धराशायी मात्र भएन, वैदेशिक मुद्रा आर्जनमा समेत कमी आयो। स्वदेशी रोजगारी गुम्नुका साथै अर्बौंको लगानी जोखिममा परेको थियो। तर सन् 2022 यता भने नेपालको पर्यटन क्षेत्रले क्रमशः पाइलो अघि सार्दैछ। निशा देउजाको रिपोर्ट।
उच्च शिक्षा प्रदान गरेर मुलुकका लागि हजारौं जनशक्ति निर्माण गरेको काठमाडौँको त्रिचन्द्र क्याम्पस अहिले आफै पुनर्निर्माणको पर्खाइमा छ। दशकौंदेखि क्याम्पस भवन जर्जर अवस्थामा हुँदा पनि राज्यले देखेको नदेखेको झैं गरिरहेको छ, जसका कारण ज्यान जोखिममा पारेर विद्यार्थी जीर्ण भवनमा अध्ययन गर्न बाध्य छन्। विशेष खबरको साथमा राज्यको उच्च ओहदामा पुग्नेहरू कतिखेर झल्ला र भागौँला। तत्कालीन राजा महेन्द्रदेखि विभिन्न कालखण्डका प्रधानमन्त्री सम्मलाई दीक्षित गरायो त्रिचन्द्र क्याम्पसले। तर अहिले क्याम्पसको भग्नावशेष मात्रै बाँकी छ। यही क्याम्पसको कक्षा कोठामा पढेर राज्यको उच्च ओहदामा पुग्नेहरू दैनिक यही छेउकै सडकबाट वारपार गर्छन्, तर क्याम्पसको यो दुरावस्थालाई नजरअन्दाज गरिरहेका छन्। 2072 को भूकम्पले क्षतिग्रस्त बनेर निकै नै जोखिमपूर्ण मानिएको यस भवनमा अहिले पनि विद्यार्थीहरू जोखिमपूर्ण रूपमा अध्ययन गर्न विवश छन्। पढ्न बस्दा चाहिँ अलिकति पढे भन्दा पनि अलिकति मानसिक रूपमा चाहिँ त्यो कतिखेर झल्ला र भागौँला भन्ने स्थिति छ। पढे जस्तै फिल हुँदैन क्या, त्यो क्लास नै कस्तो भूतबङ्गला लाग्छ आफैलाई। बेला चाहिँ भूकम्प आउँछ र हामी यही पढ्दा यही च्यापिन्छौँ जस्तो पनि लाग्छ कि। क्याम्पस पुनः निर्माण गर्ने चर्चा भएकै 10 वर्ष भयो, तर 1 इन्च पनि काम अघि बढेको छैन। 2072 सालको भूकम्पले क्षतिग्रस्त भएका कलेज छेउछाउका संरचना बनिसकेका छन्, तर इतिहास बोकेको शिक्षालय भने दयनीय अवस्थामा छ। हजारौं विद्यार्थीले अध्ययन गर्नुपर्ने क्याम्पस पुनः निर्माणमा भइरहेको ढिलाइले सरकार असंवेदनशील बनेको भन्दै त्यसको विरोधमा विद्यार्थीहरू सडकमै उत्रिएका छन्। विद्यार्थीहरूले हिजो अस्ति मात्रै बाहिर डेमोन्स्ट्रेसन गरेको तपाईँले बुझिसक्नुभयो। विद्यार्थीहरूको पीडा त्यस्तो छ। यसलाई म्यानेजमेन्ट गर्नलाई आज राज्यले पनि त्रिचन्द्र क्याम्पसलाई किन अवहेलना गरेको छ भन्ने कुरा हामी सबैको चिन्ता र चासोको विषय छ। निजी शैक्षिक संस्थाहरूले क्याम्पसको दुरावस्थाको फाइदा मज्जैले उठाइरहेका छन्। वर्षौंदेखिको दबावपछि क्याम्पस पुनः निर्माणका लागि सम्बन्धित निकायको चेत खुलेको जस्तो देखिन्छ। भवन निर्माण विभागले 50 करोड लागतमा 2 वर्षभित्र काम सक्ने बताएको छ। मुख्य कुरो बहुवर्षीय स्वीकृत भएर आएको हामी 1 हप्ताभित्र बोलपत्र प्रकाशन गर्न सक्ने गरी हामी अगाडि बढेका छौँ। त्यो गरेर त्यो ठेक्का बन्दोबस्त भइसकेपछि 2 वर्षको अवधिमा सामान्यतया अब त्यस्तो खालको विषम परिस्थिति देशमा नआएको अवस्थामा चाहिँ गर्न सकिन्छ। विभिन्न स्वार्थ समूहले कानुनी जटिलता देखाउँदै भवनको पुनः निर्माणको कामलाई दशकौं पछाडि धकेलिरहेका छन्। ऐतिहासिक महत्त्व बोकेको यो भवन फेरि कहिले पुरानै अवस्थामा फर्किएला भन्ने प्रश्न दर्बिलो भएर खडा भएको छ। क्यामेरामा गोविन्द राजगिरीका साथमा ममता थापा, काठमाडौँ। पूर्वी नेपालको सीमावर्ती मेची नदीबाट भारतीय पक्षले नेपाली भूभागबाट नदीजन्य सामग्रीको तस्करी जारी राखेका छन्। मेचीनगर नगरपालिका र भद्रपुर नगरपालिका क्षेत्रबाट दैनिक ठूलो परिमाणमा नदीजन्य सामग्रीको तस्करी भइरहेको हो। भारतीयले दैनिक 100औं ट्र्याक्टर, ढुङ्गा, गिटी र बालुवा उत्खनन हुँदा समेत सरकारवाला निकाय भने मौन बसेको स्थानीयको आरोप छ। मेचीनगर नगरपालिकाले भने नेपाली भूभागबाट अवैध उत्खनन भएको पाइए अनुगमन गरेर कारबाही गर्ने जनाएको छ। हामी यहाँबाट प्रशासनलाई अनुरोध गर्छौँ, प्रशासनलाई त्यो कुराको ध्यान आकर्षण गर्दछौँ। प्रशासनलाई त्यो बारेमा रोक या नरोक भनेर निर्देशित गर्ने काम पनि राज्यको सम्बन्धित निकायको। हामी सम्बन्धित निकायलाई आजै त्यस्तो भएको छ भने हामी आजै चाहिँ सम्बन्धित प्रशासन कार्यालयमा ध्यान आकर्षण गराउँछौँ। नेपालले वर्षा सुरु भएपछि असार 1 गतेबाट नदीजन्य सामग्री निकाल्न प्रतिबन्ध लगाए पनि भारतीय पक्षले भने अवैध दोहन जारी राखेको हो। नेपाली भूभागमा भारतले गरेको नदी दोहनको विषयमा कुनै जानकारी नभएको झापाका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले बताए। अवैध उत्खननका कारण नेपालतर्फको भूभाग 15 मिटर गहिरिएपछि डुबानको खतरा समेत देखिएको छ। सडक निर्माणमा हुने ढिलासुस्ती र
वातावरणीय पक्षलाई बेवास्ता गर्दा यात्रुहरूले कष्ट बेहोर्नु परेको छ। सडकको पानीको व्यवस्थित नालीको व्यवस्थापन नहुँदा वर्षायाम सुरु भएसँगै बाढी र पहिरोका कारण वर्षेनी ठूलो जनधनको क्षति हुने गरेको छ। प्राविधिक निरीक्षण बिना जथाभावी खनिएका सडक र मध्य पहाडी लोकमार्गको नाली व्यवस्थित नहुँदा बागलुङ जिल्लामा दर्जनौं घरहरू पहिरोको चपेटामा परेका छन्। अविरल वर्षासँगै खसेको पहिरोका कारण फाकलठुटा, नरेठाँटी, दुधिला घाँटी लगायत मध्य पहाडी लोकमार्ग आसपासका बस्तीहरू पहिरोको जोखिममा छन् भने कतिपय परिवारहरू विस्थापित बनिसकेका छन्। जिल्लाको केन्द्रमा पर्ने व्यापारिक सहर हटिया बजारमा समेत बाढीले प्रभावित गरेको छ। त्यसको अतिरिक्त स्थानीय निकायबाट र प्रदेश इत्यादिबाट फेरि स्थानीय रूपमा जुन निकास बाटो खनिँदैछ, अब त्यसले गर्दाखेरि हाम्रा परम्परागत पानी निकासहरू एकदम एकीकृत भएर हाम्रा उर्वर खेतीयोग्य जग्गातिर आउँदाखेरि सामान्य वर्षाले पनि यो किसिमको हालत बनायो। विकासका आयोजना निर्माण गर्दा स्थानीय नागरिकको आवाज र मागलाई पनि ख्याल गर्दै सञ्चालन गर्नुपर्नेमा तत्कालीन अवस्थामा लोकमार्ग निर्माण गर्दा नै जनताको मागलाई ख्याल नगरी सडक निर्माण गरिएका कारण आफूहरू विस्थापित हुने अवस्थामा पुगेको पीडितले गुनासो गरेका छन्। यो पहिला नाली बनाउने बेलामा यस्तो नबनाइदियो भन्दै यता उकालो उता ओह्रालो बनाइदियो। बनाउँदाखेरि यताको भल पनि त्यही जान्छ, उताको भल पनि त्यही आउँछ, भएन भने 10-12 कुरियाको बलेनीको भल पनि त्यही आउँछ। बाटो कालोपत्रे गर्दा नालीलाई दुवैतर्फ कटाउन भनी धेरै पटक सडक इन्जिनियरहरूलाई अनुरोध गर्दा पनि सुनुवाई नभएको स्थानीयको भनाइ छ। विकासको नाममा परम्परागत रूपमा बग्ने भलहरूलाई जथाभावी कटान गरिँदा बस्ती नै पहिरोको जोखिममा पर्ने गरेको छ। जनतालाई विकासको अनुभूति गराउने बहानामा घर घर मोटर बाटो पुर्याउँदा यो अवस्था आएको स्थानीय बताउँछन्। बिना डिपिआर जथाभावी सडक खन्दा भूक्षय बढ्ने गरेको र यसको नियन्त्रणका लागि ठूला सवारी साधन प्रयोगमा निरुत्साहित गर्नुपर्ने सडक डिभिजन कार्यालय बागलुङले जनाएको छ। यो जथाभावी चाहिँ नि यो बाटो खन्ने सडकहरू चाहिँ नि बिना डिपिआर, बिना प्लानिङ, बिना योजना विभिन्न निकायहरूले अनाधिकृत रूपमा यो मतलब चाहिँ खन्दा यो अवस्था आइरहेको छ अहिले। जथाभावी खनिएका सडक र सडकमा सङ्कलन हुने पानीले खोल्सो बनाउने, बाटो बगाउँदा वरपरका बस्तीमा पहिरो खस्ने, जमिन भासिने, भूक्षय, नदीमा बाढीको आयतन बढेर कटान गर्ने क्रम जिल्लाभरि बढ्दो अवस्थामा रहेको छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ। हिउँदमा शान्त तवरले बगे पनि वर्षायाममा कोशी नदीले कटान र डुबान गर्दै जनधनको समेत क्षति पुर्याउने गर्छ। यस वर्ष पनि मनसुन सुरु भएसँगै स्थानीयमा त्रास उत्पन्न भएको छ। वर्षायाम सुरु हुन थालेपछि सप्तकोशी नदीले धार परिवर्तन गर्न थालेको छ। नदीले धार परिवर्तन गरेर बालुवा थुपारिएर बनेको श्रीलङ्का नामको टापु क्षेत्रमा रहेको मानव बस्ती भने कोशी कटानको त्रासमा छ। कोशी नदी बस्तीमा बस्ने हो कि भन्ने त्रासमा छन् श्रीलङ्का टापु बस्तीका स्थानीय। बाबू ककरो खेत है ककरो नहीं है, कता जेते कोई पेट में आंदे छै न तो रात भर सोचते भावना से लोग डर से तो सुतै नै छै, कखनी पानी चले त कखनी काट के लाख चल जेतै, कखनी तो ई कोशी है आवे छै, कता भागते रात बिरात माल जाल घर द्वार ला कता भागते रहते, कटनिया लाग जेतै त। कोशीले पश्चिमतर्फ कटान गर्न थालेपछि सुनसरी, सप्तरी र उदयपुरमा पर्ने श्रीलङ्का टापु क्षेत्रको मानव बस्ती जोखिममा पर्न थालेको हो। अहिलेसम्म करिब 150 बिघा जमिन नदीले कटान गरिसकेको छ। पूर्व तटीय क्षेत्रलाई कम खतरा छ र यसले सिधै पश्चिम तटीय क्षेत्रमा चाहिँ जोखिममा छ। कारण दुईटा, पूर्व तटीय क्षेत्रमा त्यहाँ ढुङ्गाका काम, ग्याबीका काम, सोलर मर्मतदेखि लिएर अन्य मेन्टेनेन्सका कामहरू युद्धस्तरमा भइरहेको छ भने पश्चिम क्षेत्रमा यस्ता कामहरू कुनै पनि भइरहेको छैन। त्यहाँ मात्रै कोशीले काटेको हेर्नेभन्दा अर्को उपाय नभएको हुँदा पश्चिमी क्षेत्र उच्च जोखिममा रहेको छ। वास्तवमै यो क्षरणमा पारीमा बस्नुहुने तमाम बडासवासीहरूको वास्तवमै समस्या, ठुलो समस्या रहेको छ। यसको निम्ति बडासा नगरपालिका अत्यन्तै गम्भीरतापूर्वक लिएर यसलाई यथाशीघ्र हामीले गर्नुपर्ने सबै किसिमको पहल कदम लाग्नको लागि हामी एकदम तयार रहेका छौँ। अप्रत्याशित रूपमा जोखिम आइपरे प्रतिकारका लागि तयारी अवस्थामा रहेको सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवको भनाइ छ। कोशीको त्यस्तो कुनै पनि सुरक्षा यो संवेदनशीलता खतरा छैन बाढीबाट, तर अप्रत्याशित रूपमा कुनै घटनाहरू आइलाग्यो भने हामी त्यसको प्रतिकारको लागि तयारी अवस्थामा छौँ।
कोशी कटानका कारण श्रीलङ्का टापु क्षेत्रमा बसोबास गर्ने 1500 घर परिवार, 2वटा विद्यालय र स्वास्थ्य चौकी समेत जोखिममा परेका छन्। 2065 सालमा कोशी नदीले पूर्वी तटबन्ध भत्काएर बस्तीमा पसेदेखि प्रत्येक वर्ष वर्षायाममा यस क्षेत्रका बस्तीहरू डुबानको उच्च जोखिममा पर्ने गरेका छन्। सुनसरी ब्युरोको रिपोर्ट। युवतीहरूलाई प्रयोग गरेर ब्ल्याकमेल गरेको अभियोगमा प्रहरीले काठमाडौँबाट 6 जनालाई पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरले उपत्यकाका विभिन्न स्थानबाट आपराधिक लाभ लिने उद्देश्यले युवतीको प्रयोग गरी ब्ल्याकमेल गर्ने गिरोहलाई समातेको हो। पक्राउ पर्नेमा भक्तपुरको सूर्य विनायक नगरपालिका 9 की 19 वर्षीय निकिता केसी, काभ्रे पलाञ्चोक ढुसेनीका 18 वर्षीय मनिषा परियार, खोटाङ हलेसीका 32 वर्षीय डिक बहादुर शर्मा, सुनसरीको इटहरी उपमहानगरपालिका 7 का सञ्जीव दर्जी, दोलखा मेलुङका 25 वर्षीय निमा लामा र 30 वर्षीय पासाङ लामा रहेका छन्। उनीहरूले सामाजिक सञ्जालको माध्यमबाट युवतीको प्रयोग गरेर पुरुषहरूलाई खाजा खाने बहानामा रेस्टुरेन्टमा लगेर भेटघाट गराएर फसाउने गरेको प्रहरीले जनाएको छ। पक्राउ परेकामाथि आपराधिक विश्वासघातको कसुर अन्तर्गत कारबाही प्रक्रिया अघि बढाइने बताइएको छ। मिटर ब्याजमा पैसा दिएर जग्गा कब्जा गरेका साहुलाई कारबाहीको माग राख्दै नवलपरासीका मिटर ब्याज पीडितले काठमाडौँमा आन्दोलन सुरु गरेका छन्। नवलपरासीका जगदीश बानिया र सुनिल बानियाले स्थानीयहरूलाई मिटर ब्याजमा पैसा लिएर 2 लाख ऋण दिए बापत 15 लाख रुपैयाँसम्म लिएको भन्दै कारबाहीको माग राख्दै स्थानीयहरूले आन्दोलन सुरु गरेका हुन्। साहु जगदीशका दाजुभाइसँग विदेश जानको लागि 1.5 लाख रुपैयाँ ऋण लिएर पनि 6 वर्ष विदेश बसेर कमाएको 12 लाख रुपैयाँ दिँदा समेत अझै ऋण चुक्ता नभएको भन्दै पैसा माग्ने गरेको मिटर ब्याज पीडितको भनाइ छ। 6 वर्षको कमाइ उसलाई मैले दिइसकेँ, 12 लाख जति दिइसकेँ। अहिलेसम्म पनि भन्छ कि पैसा भएको छैन अझ लाऊ भनेर। हामीले नसकेर हामी यहाँ आइपुगेका छौँ। जग्गा जमिन सबै बेचेर हामी यहाँसम्म आइपुगेका छौँ। अब पैसा फेरि पटक पैसा दिएको सबै कागज हो। म साहुसँग पैसा लिइहाल्छु, पकुवा गरेर तिमीले दिन्छु, तिमी आफ्नो नाममा त्यसको नाममा गरिदेऊ। अब कहाँबाट दिने? 4 कट्ठा 15 दुरको जग्गा छ, 5 लाख दिइसकेको छु। अब 8 लाख कहाँबाट ल्याउने? जग्गा बेचेर पैसा पुग्दैन। त्यस्तै अर्का पीडित रामसुरत गुप्ताले ऋण लिएको पैसा चुक्ता भयो भनेर तमसुक माग्दा समेत नदिएको बताए। लिएर साइन गरेर दिएछ, कागज पनि आफै दिएछ। त्यो कागजलाई मान्यता गर्दैन अहिले। त्यो भन्छ मेरो लेखाइ होइन, मेरो सिग्नेचर होइन। हामी कहाँ जाम? हामी अब यही हो, हामी सरकारको निकायमा आएछौँ, हामी सरकारको निकायमा जाने हो, हामी कानुनमा जाने हो। यस्ता अपराधीलाई त जसरी पनि कटहरामा ल्याएर यसलाई चाहिँ सजाय दिनै पर्छ। यस्ता मान्छेलाई छोडिदियो भने यो सरकारको मतलबै छैन। आन्दोलनमा आएकाहरूले हजुरबुबाले लिएको ऋण नाति पुस्तासम्म तिर्दा नपुगेर साहुले जग्गा समेत कब्जा गरेर भूमिहीन भएको बताएका छन्। अछामको पञ्चदेवल विनायक नगरपालिका 4 कालिका स्थानमा मृत भेटिएका 16 वर्षीय किशोर विनोद शाहीका आफन्तलाई न्यायको माग गर्दै 4 राजनीतिक दलले संयुक्त आन्दोलन अगाडि बढाएका छन्। किशोर मृत भेटिएको 14 दिनसम्म पनि किटानी जाहेरी दिएका व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा नलिएको भन्दै उनीहरू जिल्ला प्रशासन कार्यालय घेराउमा उत्रिएका हुन्। प्रशासनले घटनाका मुख्य दोषीहरूलाई संरक्षण गरेको पीडितले आरोप लगाएका छन्। सिओ साहबको र तपाईँको डिएसओको मिलोमतमा हत्याराहरूलाई संसद दिने काम भएको छ। निलम्बनको माग गरिएको छ। पीडित पक्षले जनताले निलम्बनको माग गरिएको छ। त्यही सिओको अध्यक्षतामा हामी बैठक बस्दैनौँ। दोषीलाई पक्राउ गरी कानुनी दायरामा ल्याउनु पर्ने मागसहित गत जेठ 31 गते 4 राजनीतिक दलले संयुक्त विज्ञप्ति निकालेर विरोध गरेका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको।
प्रमुख प्रतिपक्षी दल एमालेको अवरोधका बीच प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2079 राष्ट्रिय सभामा पेश भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको दोस्रो बैठकमा अर्थमन्त्री जनार्दन शर्माले विधेयक पेश गरेका हुन्। विधेयकमाथि छलफलका लागि असार 6, 7 र 8 गते समय तोकिएको छ भने असार 9 र 10 गते मन्त्रीहरूले जवाफ दिने समय छुट्याइएको छ। नेकपा एकीकृत समाजवादीकी सांसद राजेन्द्र लक्ष्मी गैरीले लुम्बिनी प्रदेशमा एउटा ट्रमा सेन्टर स्थापना गर्न माग गरेकी छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै सांसद गैरीले लुम्बिनी प्रदेश अन्तर्गतको त्रिवेणी, सुस्था र बर्दघाटको दाउन्ने क्षेत्रमा धेरै सडक दुर्घटना हुने गरेको र तत्काल स्वास्थ्य उपचारको लागि समस्या हुने गरेको भन्दै सो क्षेत्रलाई केन्द्रित गरेर एउटा ट्रमा सेन्टर स्थापना गर्न माग गरेकी हुन्। नेपाली कांग्रेसकी नेत्री एवं पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री सुजता कोइरालाले अमेरिका र भारतको कुरा आउने बित्तिकै विवाद हुनु देशको लागि राम्रो नहुने बताएकी छन्। शुक्रबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा नेत्री कोइरालाले अरूलाई गाली गरेर नेताहरू राष्ट्रवादी बन्ने प्रवृत्तिले गर्दा नेपालमा विकास हुन नसकेको दाबी समेत गरिन्। नेपालमा थप 34 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 2234 जनाको पीसीआर परीक्षण गर्दा 24 र 1376 जनाको एन्टिजेन परीक्षण गर्दा 10 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमणबाट शुक्रबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 15 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर 104 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। नेपाली कांग्रेसकी सचेतक पुष्पा भूषाल गौतमले अन्तर्राष्ट्रिय विदेश नीतिलाई बलियो बनाउन साझा विदेश नीति निर्माण गर्न आवश्यक रहेको बताएकी छन्। शुक्रबार अन्तर्राष्ट्रिय सम्बन्ध समिति बैठकमा सचेतक भूषालले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण नेपालको विदेश नीतिलाई बलियो बनाउनका निम्ति सकारात्मक हुने दाबी समेत गरिन्। उनले प्रधानमन्त्रीको अमेरिका भ्रमणबारे भ्रम फैलाउनु भनेको नेपालको विदेश नीतिलाई कमजोर गराउनु भएको टिप्पणी समेत गरिन्। अब पालो एभेन्यूज एट मौसमको। हाल प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। राति प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही र बाँकी प्रदेशका पहाडी भूभागका 1 वा 2 स्थानहरूमा मेघ गर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।